साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु यसरी टाइप गरेको छु। यो डाटामा एउटा डेट लेखेको छ, त्यसपछि आइटम, यहाँनिर प्राइस लेखेको छ, यहाँनिर यो नोभेम्बरको डेट रहेको छ, त्यसपछि यहाँनिर आइटममा चाहिँ यो ज्याकेट छ र यहाँनिर प्राइस छ। यो प्राइस चाहिँ यहाँनिर नोभेम्बरमा यहाँनिर यो ज्याकेटहरू चाहिँ कुनै चाहिँ 1150मा, 1500मा, 1250मा यसरी बेचेको छ। अब एउटै मूल्यमा धेरैवटा बिक्री भएको मूल्य कुन चाहिँ हो त यहाँनिर पत्ता लगाउनु पर्नेछ। त्यसको लागि फर्मुला लगाएर कसरी गर्ने त? पहिला यहाँनिर इक्वल टु प्रेस गर्ने, त्यसपछि एमओडिई लेख्ने र यहाँनिर ब्राकेट स्टार्ट गर्ने। अब त्यसपछि यहाँनिर प्राइस भनेको चाहिँ यसलाई चाहिँ यसरी सेलेक्ट गरिदिने सबैलाई र यहाँनिर ब्राकेट क्लोज गरेर इन्टर गरिदिने। अब देख्न सक्नुहुन्छ यहाँनिर 1150 भनेर आएको छ, अर्थात् यहाँनिर यो ज्याकेटहरू चाहिँ धेरैवटा बिक्री भएको मूल्य भनेको 1150 भनेर यसरी यहाँनिर आइसकेको छ।